हेलो गाइज आज हामी फेरि पनि अर्को भिडियो लिएर आएको छौँ र आज चाहिँ हामी मोमो बनाउन लाग्दैछौँ र भन्नुपर्दा चाहिँ किमा यो चाहिँ चिकन किमा हामीले बनाइसक्यौँ अनि यता यो म्याम चाहिँ अचार बनाउनुहुन्छ अनि त्यो अचारको लागि पनि सब हुँदैछ टमाटर प्याज सब ठिक कराई सराई अनि यहाँ चाहिँ यो बेल्दै हुन्छ अनि यसले चाहिँ बेल्छ अनि म चाहिँ उयो किमा हालेर बनाउँदै गर्छु ऱ्याप गर्दै गर्छु स्लाइस गर्नु कस्तो गरिदिन्छ जस्तो बनाउँदा नि अनप्रोफेसनल यो झन् बिग्रेको रहेछ यस्तो बिग्रिरहेको छ यो प्याजको कलरको छ न चप हुन्छ यति हालिदिन्छु ल तिमीहरू आउँदा ठिक्क पाक्ने कति बेला आउँछ ए उयो बनाउनु लाग्यो हो झोल मोमो लु बब्बा हाल्दैछ सबैलाई पुग्छ कतिवटा हुन्छ अब दस छोडा हालिदिने अनि झोल मोमो झोल खाने झोल चाहिँ के को बनाऊ आज चाहिँ हाम्रो झोल मोमो बनाउनु लाग्यो होइन अनि मैले चाहिँ ऱ्याप गरिसकेँ है एउटा चाहिँ टक्क ए हो अब घरेलु स्टाइल यस्तै हो थोरै चिज आउँछ तर उयो यो ठुल्ठुलो भयो है किमाले त पुग्दै हुँदैन नि टक्क अब अर्को ऱ्याप गरेको चाहिँ तल ऱ्याप गरेको देखाउँछु होइन टक्कसँगले यो लिए अनि यसमा किमा 1 चम्ची टक्कसँगले टक्क भयो टक्क बिचमा सेन्ट र भयो ऱ्याप इट्स ऱ्याप्ड यसरी बनाउने हो मोमो चाहिँ होइन अनि अब हामी बनाउँदै जान्छौँ थोरै र अनि आज चाहिँ ब्याट्रीमा के अरे डिजाई एक्सन क्यामेराको चाहिँ ब्याट्रीमा चार्ज होइन छ यो दुईवटा ब्याट्री चाहिँ चार्ज हालिरहेको छु यसमा चाहिँ कति 20% मात्रै छ त्यसैले थोरै क्लिप मात्रै हाल्छौँ आज होइन अनि अरू पनि हालिदिन्छौँ बिस्तारै लास्ट एउटा ऱ्याप गरेर देखाउँछु ल मैले यो लिएँ होइन 1 चम्ची किमा हाम्रो किमा फेरि लास्ट यो जुसी खालेछ आज होइन टक्क यस्तो गरौँ ऱ्याप्ड ऱ्याप हो होइन यसरी ऱ्याप गर्ने र यस्तै प्रोसेस हो अरू चाहिँ नि टक्क अब निशाले अचार बनाउँछ होला अचार कसरी बनाउने होइन त्यो चाहिँ त्यसले आफै इच्छा मैले चाहिँ ग्यास अन गरेर कराई चाहिँ राखिसकेँ अब एकछिन तातेपछि म तेल लगाउँछु लगी तताएको थिएँ फेरि तेल थिएन मैले तेल खनाएर फेरि अन गरेको त्यो हरायो अहिले मैले तेल ए मैले तेल लगाएँ ए कस्तो हल्ला गर्छ ब्याकग्राउन्डमा मेहन्दी तेल लगाइसकेँ परे खार तातिसकेको थियो धेरै त्यही भएर ताप हुँदैछ धुवा परेर त आँट्दैन क्या यहाँ फेरि प्याजहरू
मभन्दा धेरै प्राइस बाक्लो न बाक्लो भेट्न के को मैले मसन हाल्नुपर्छ त्यही भएर हाल्नु बाक्लो न बाक्लो भेट्न के को मजाको हो होइन उयो मैले चाहिँ कराई चेन्ज गरेँ किनभने त्यो अर्को अलिक सानो हुन्छ जस्तो लाग्यो आधे जस्तो लाग्यो त्यही भएर मैले चेन्ज गरिसकेँ चेन्ज गरेर मैले लसुन पनि हालिसकेँ अब यो पाक्दिनुपर्छ हाम्रो प्याज चाहिँ रातो रातो हुँदैछ त्यसलाई अझै पकाउनुपर्छ मैले गर्दैछु यो अझै पाक्दैछ रातो रातो हुन लाग्यो अब एकछिन पकाउँछु अनि म यसलाई यसमा टमाटर हालिदिन्छु त्यसपछि म बनमास बोट्छु अस्ति उनीहरू हुँदै गफ गरिदिएको हुन्छ हालिदिन्छु म एकछिन यो मेरो यहाँ अचार हालिदिन्छ अब म यतिकैमा मेरो टमाटर थाहा छैन वाट एभर यत्रो धेरै छ अब हामी नुन खोर्सानी सबै अहिले नुन हाल्यो भने टमाटर अलिक छिटो गल्छ अरे त्यही भएर लगाइदिइहाल्ने हो के हो अरे अनि खोर्सानी थोरै मात्रै हाल्ने बहिनीहरू चाहिँ अलिक पिरो भयो भन्छ अनि यो चाहिँ लगाइदिएको एकछिन यो पाक्छ त्यहाँदेखि यहाँ भटमास पनि तातिन थालेपछि आमेको हात हेर न फेरि आमा चम्ची चल्दैछु मलाई आउँदैन बनाउनु त्यही भएर उसले मलाई बचाउन आएको कालो पार्नु रे ठिक त्यो खोक्रा खुस्किने गरे भयो ल मैले अचार चाहिँ छोपिदिएँ कस्तो खतरा छ यो यो साटेर किनेको थियो कपालमा कि किनेको किनेको भने कस्तो कमाइ छ क्या टुप्पी चाहिँ ऊ तल हजुरआमाबाट कोपी खोजेर ल्याउनु त्यसले त सबै हालिदिन्छ कोपी त थ्याङ्क यू सी इज माई सेभियर अचार पाक्दैछ अनि हामीले बदाम अघि भुटेर केलाइसक्यो अनि मैले भट्मा चाहिँ भुटेँ मैले मम्मीले अब म तेल भुट्छु आगो बाल्छु मैले म तिल भुट्छु जा त उठेर आइज के हाम्रो माथिबाट दुईटामा पोदा हुन्छ होला आज त तिनवटा फोन ल कहाँ लगिस् तिल अब चाहिँ हामी तिल भुट्नु आँटेको
ती चाहिँ हामी अलि ब्राउन ब्राउन हुँदैछ सामने भिडियो गरिदिइरहेको छु मोमोको झोलमा त्यही त्यो पनि हाल्दै थियो किन अनि अब मैले चाहिँ यहाँ अचार बनाउनको लागि बदाम कुटेर हालेँ मतलब पिनेर हालेँ मिक्सरमा बदाम हालेँ अनि तिल हालेँ अनि भटमास हालेँ मिक्स गरेँ अब यो अब मेरो टमाटर पिनेर हाल्नुपर्ने छ अनि यहाँ एकबार नदी बसाएको छौँ यो पाक्दैछ अनि यहाँ यो के यस्तो अनि उसले यहाँ बेलेर अब उसले ऱ्याप गर्दैछ दादा जानुभयो बजार अनि अब गर्दैछ ऊ रिल्स हेर्दै गर्दै हुन्छ उहाँ अनि यहाँ छ हामीले चाहिँ चिकनमा खाएको बुबाले चाहिँ चिकन खाँदैन अनि बुबालाई बफको बनाइदिइरहेको छौँ औ तेल त कम्ती देख्दैन जुसी बनाउने रे यहाँ बुबाको छ त्यो यता बनाइसकेर मात्रै बुबाको बनाइदिने त्यो मिल्दैन त्यही भएर अब म अचार किन्छु तर म देखाउँदिनँ भिडियोमा अझै मुन्न टसोस् भन्ने तेल हाल्छौँ यसरी भरे पनि खाने के हो ए त्यो त के त्यो पानी झोल ओइ कस्तो देखिन्छ हाम्रो मोमो चाहिँ पाकिसकेको छ म तपाईँहरू देखाउने छु कस्तो पाकेको छ भनेर कस्तो भएको छ भनेर मोमो चाहिँ यत्तिको भइसकेको छ है गाइस हाल्नु हेर्नुहोस् है हाम्रो मोमो हाम्रो मोमो सबै खुस्किसकिन्छ यहाँ बहिनीहरू चाहिँ कता भयो कान्छी कस्तो हो मेरो खाँदै सक्छ मैले कहिले त कान्छी हो पानीपुरी भ्लग कस्तो कालो देखेको यो मलाई पिरो हाल्यो हालेन पिरो छ त किन कस्तो भयो पिरो मिठो छ कि ल मैले चाहिँ यो अघिको कराईमा सानो ठिक हुँदैन जस्तो